कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवान को, श्री सद्गुरुदेव भगवान को, श्री वेदव्यास भगवान को, श्री सुखदेव जी महाराज को, राष्ट्रदेव पशुपतिनाथ को, वृंदावन बिहारी लाल को जय जय श्री राधे श्याम। अखिल कोटि ब्रह्मांड नायक कारण करुणा वरुणालय निवृत्त निकुंज विहारी रासरासेश्वर भगवान श्रीहरि श्रीकृष्ण सर्वेश्वर को साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय कक्षा विशेषमा हामी सम्पस्थित भइसकेका छौँ। हामी प्रतिदिन सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट भगवान श्रीकृष्णका अक्षर विग्रह श्रीमद् भागवत महापुराणका संस्कृतका बाणीहरूलाई सरसर्ती हेर्ने प्रयत्न गरिरहेका छौँ। सदाझै हामी यो दिव्य सायंकालीन स्वाध्याय कक्षामा उपस्थित छौँ। हामी द्वितीय स्कन्धमा रमिरहेका छौँ। द्वितीय स्कन्धको 7औं अध्यायमा भगवान ब्रह्माले नारदजीलाई भगवानका विभिन्न अवतारहरूका कथाहरूलाई संक्षिप्त रूपमा वर्णन गरेर सुनाउँदै हुनुहुन्छ। यसमध्ये पनि पूर्व प्रसङ्गमा हामीहरूले भगवान श्रीकृष्ण र बलरामका बाल लीलाहरूलाई श्रवण गरेका थियौँ। भगवान श्रीकृष्णले बाल्य अवस्थामा, जो शिशु अवस्थामा पुतना राक्षसीको वध गर्नुभयो, शकटासुरको वध गर्नुभयो, त्यस्तै गरेर अरू विभिन्न दैत्यहरूको वध गर्दै गर्दै अन्तिममा कालीदहमा बस्ने भएको कालिया नाग, जसले यमुनाको जललाई विषैलो बनाएको थियो, त्यस्तो विषैलो बनाउने त्यो काली नागलाई पनि त्यहाँबाट हटाउनुहुन्छ र नागहरूकै द्वीपमा पठाइदिनुहुन्छ र यमुनाको जललाई स्वच्छ बनाउनु। यसरी भगवानले ब्रजमा बसेर विभिन्न क्रीडाहरू गरिराख्नु भएको छ। त्यतिखेरै विभिन्न दैत्यहरूको पनि वध गर्दै हुनुहुन्छ। हामीहरूले 33औं श्लोकसम्मका भगवान श्रीकृष्णका बलरामका बाल लीलाहरूलाई श्रवण गरिसकेका छौँ। अब अगाडि 34औं श्लोकबाट भगवान ब्रह्माले नारदजीलाई के कस्ता भगवानका लीला कथाहरू श्रवण गराउनुहुन्छ, आउनु हामी पनि सरसर्ती हेर्ने प्रयत्न गरौँ। ये च प्रलम्ब खरदर दुरकेशरिष्ट मल्लेभकं सयवना कुजपौण्ड्रकाद्याः अन्ये च साल्वकपि बल्वलदन्तवक्त्र सप्तोक्षशम्बर विदुरथरुक्मि मुख्याः। अब एउटै श्लोकमा भगवानको बाल लीलादेखि भगवानले विवाह गर्नुभए पर्यन्तका सबै दैत्यहरूको नामलाई उल्लेख गर्दै हुनुहुन्छ। भगवानले ककललाई चाहिँ वध गर्नुभयो यहाँ भन्दै हुनुहुन्छ। ये च जति पनि प्रलम्ब भनेको प्रलम्बासुर, खर भनेको गधाको भेष धारण गरेर आउने भएको बकासुर, अनि दर्दुर भनेको त्यस्तै अर्को असुर, अनि केसी नाम गरेको दैत्य अरिष्ठासुर, अनि मल्ल भनेका युद्ध गर्नका लागि तम तयार भएका चाँडुर मुष्टिक आदि, त्यस्तै इभ भनेको कुबलायापीठ 10,000 हात्तीको बल भएको हात्ती, त्यसलाई पनि भगवानले उद्धार गर्नुभएको थियो। अनि कंस, अनि काल्यवन, अनि भौमासुर, अनि पौण्ड्रक आदि गरेका विभिन्न दैत्यहरूको भगवानले वध गर्नुभएको छ। अनि अगाडि अन्य चाहिँ अरू पनि साल्व कपि भनेको द्विविध नाम गरेको बानर, अनि बलबल दन्तवक्त्र सप्तोक्ष भनेका नग्नजित नाम गरेका राजाका 7वटा साँडेहरू थिए। हो तिनीहरूलाई पनि भगवानले वध गर्नुभएको थियो र अन्तिममा नग्नजित प्रसन्न भएर भगवानलाई नाग्नजिती नाम गरेकी छोरी प्रदान गरेका थिए नग्नजितले। हो ती 7 साँडेहरू। अनि शम्बरासुर, विदुरथ, रुक्मी आदि गरेका मुख्य दैत्य असुरहरू, नराम्रो कर्ममा प्रवृत्त भएका ती आसुरी प्रवृत्तिका व्यक्तिहरूलाई सबैलाई भगवानले के गर्नुभएको थियो, वध गरेर उद्धार गर्नुभएको थियो। अब अगाडि बताउनुहुन्छ। ये वा मृधे समितिशालिन आत्तचापाः काम्बोजमत्स्य कुरुकैकय सृञ्जयाद्याः यास्यन्त्यदर्शनमलं बलपार्थ भीम व्याजाह्वयेन हरिणा निलयं तदेयम्। एउटै श्लोकमा सम्पूर्ण महाभारत प्रसङ्ग यहाँ बताउनु भयो। के भन्नुहुन्छ? अन्य च अरू पनि न, ये च जति पनि मृधे भनेको युद्धमा, समितिशालिन दृढतापूर्वक डटेर लड्न आउने भएका, आत्तचापाः भनेको बाणलाई लिएका, बाण धारण गरेका यस्ता को भन्दा काम्बोज, मत्स्य, कुरु, कैकय,
सृञ्जय आद्याः, यी सबै देश विशेषका नामहरू। त्यो देशका राजाहरू र त्यहाँका सैनिकहरू सबै सुरवीरहरू महाभारत आदि युद्धमा लड्नका लागि भनेर आएका थिए, युद्ध गर्न भनेर आएका थिए। तिनीहरूलाई चाहिँ भगवानले के गरिदिनु भयो त भन्दाखेरि बल पार्थ भीम ब्याजा होइन, भीम अर्जुन अनि बलराम आदिको ब्याजा होइन भनेको नाममा भनौँ न त कपटपूर्ण नामद्वारा। जस्तो देखिनका लागि के देखिन्थ्यो भन्दाखेरि भीमले एकजना राजालाई चाहिँ युद्धमा परास्त गरे भन्ने देखिन्थ्यो, तर भीमका पछाडि बल चाहिँ कसको लागि त्यहाँनिर कसले भीमलाई लडाइराख्नु भएको थियो भन्दाखेरि भगवान श्रीकृष्णले आफ्नो दृष्टिद्वारा नै ती राजाहरूको सम्पूर्णको आयु हरण गर्दै हुनुहुन्थ्यो। ब्याजा होइन भनौँ न, उनीहरूका नाम दिएर तर अन्तिममा हरि भगवानले तदियम निलयम भनेको आफ्नो धामलाई, तदियम भगवान सम्बन्धी, निलयम भनेको धामलाई चाहिँ के गर्नुभयो भन्दाखेरि तदियम निलयम यास्यन्ती पुर्याउनु भयो, आफ्नो धाममा पुर्याइदिनु भयो। अदर्शनमलम सम्पूर्णको प्राण हरण गरेर भनौँ न, सबैलाई मारेर वध गरेर आफ्नो धाम प्रदान गर्नुभयो भगवानले। अब अगाडि बताउनुहुन्छ कालेन मिलित धिया मवमृष्यन्नृणां स्तोकायुषां स्वनिगमो बत दूरपारः आविर्हितस्त्वनुयुगं सहि सत्यवत्यां वेदद्रुमं विटपशो विभजिष्यति स्म। यहाँसम्म आएर भगवान बलराम र श्रीकृष्णको कथालाई संक्षेपमा ब्रह्माजीले सक्नुभयो। अब अगाडि वेदव्यास भगवानको कथा श्रवण गराउँदै हुनुहुन्छ। कालेन भनेको समयद्वारा, मिलित धिया भनेको अल्प बुद्धि भएका, अनि स्तोकायुषाम भनेको स्तोक भनेको स्वल्प अलिकति, आयुषाम थोरै आयु भएका, स्तोकायुषाम स्वल्प आयुषाम। अनि त्यस्तै गरेर स्वनिगम आफ्नो वेद मार्गमा, आफूद्वारा बताइएको वेद मार्गमा चाहिँ बत दूर पार पाउन नसक्ने खालका यस्ता नृणाम मनुष्यहरूलाई चाहिँ अवमृष्य जानेर, हामीले प्रथम स्कन्धमा कथा सुन्यौँ न, वेदव्यासले कलियुगी मनुष्यहरू मन्द बुद्धिका, मन्द भाग्यका अनि छोटो आयु लिएर आएका यस्तो देखेर चाहिँ कलियुगी मनुष्यहरूले अब वेदको गहन अध्ययन गर्न सक्दैनन्, शास्त्रहरूको गहन अध्ययन गर्न सक्दैनन् भनेर विभिन्न शाखा प्रशाखामा वेदलाई विभाजन गर्नुभयो। पुराण उपपुराणहरूको रचना गर्नुभयो, स्त्री शूद्र आदिका सहजका लागि महाभारत आदि ग्रन्थको रचना गर्नुभयो। हो त्यही कुरो यहाँनिर, जस्तो मनुष्यहरूको बुद्धि कम्ती, आयु कम्ती, त्यस्तो जानेर वेदव्यासले के गर्नुभयो भन्दाखेरि अब अगाडि बताउँदै हुनुहुन्छ अनुयुगम सही सत्यवत्याम आविर्हित। अनुयुगम भनेको प्रत्येक युगमा उनै भगवान श्रीकृष्ण नै ही निश्चय नै सत्यवत्याम सत्यवती देवीका गर्भबाट आविर्भाव हुनुहुन्छ, प्रत्येक युगमा आविर्भाव हुनुहुन्छ भनेर बताउनु भयो। अनि के गर्नुहुन्छ त भन्दाखेरि वेदद्रुमम विटपशः, वेदरूप कल्पवृक्षलाई, वेद वृक्षलाई चाहिँ विभिन्न शाखामा, विटपशः भनेको शाखाहरूमा, विभजिष्यति स्म भनेको विभाजन गर्नुहुन्छ। एउटै वेदलाई विभिन्न शाखाहरूमा के गर्नुहुन्छ विभाजन गर्नुहुन्छ। देवद्विषां निगमवर्त्मनि निष्ठितानां पूर्भिर्मयेन विहिताभिरदृश्यतुर्भिः लोकान् घ्नतां मति विमोहमति प्रलोभं बेहसं विधाय बहुभाष्यत औपधर्म्यम्। निगमवर्त्मनि निष्ठितानां, वेदद्वारा विहित मार्गमा निष्ठित भनेको रहे तापनि, देवद्विषां देवताको द्वेष गर्ने भएका, वेद विहित मार्गमा निष्ठा गर्ने हिँड्ने तर पनि देवद्विषां देवताहरूको द्वेष गर्ने। अनि मयेन विहित आभिर दृश्यतुर्भिः पूर्भिः, मयद्वारा निर्माण गरिएको, मय नाम गरेका दानवद्वारा निर्माण गरिएको अत्यन्त देदीप्यमान भएको ती पुरहरूमा, नगरहरूमा बसेर लोकान घ्नता मनुष्यहरूलाई चाहिँ दुःख दिइरहेका अथवा पृथ्वीवासीहरूलाई दुःख दिइरहेका, सज्जनहरूलाई दुःख दिएका, देवता ब्राह्मण आदिलाई दुःख दिइरहेका यस्ता दानवहरूलाई देखेर के गर्नुभयो भगवानले भन्दाखेरि मति विमोह मति प्रलोभम, मति बुद्धिलाई चाहिँ विमोह मोहित बनाइदिने अनि प्रलोभ मति बुद्धिलाई प्रलोभन गराउने खालको यस्तो वेशम विधाय
आफ्नो भेष धारण गरेर, त्यस्तो खालको भेषलाई धारण गरेर बुद्धका रूपमा भगवानले के गर्नुहुन्छ, अवतार ग्रहण गर्नुहुन्छ। वेशम विधाय बुद्ध रूप अवतारमा अवतरित भएर औपधर्म्यम बहुभाष्यति, विभिन्न उपधर्महरूको के गर्नुहुन्छ, व्याख्या गर्नु। बुद्ध भगवानले 4वटा दर्शन, एउटा बौद्ध दर्शनका पनि विभिन्न शाखा छन् नि है, हो त्यस्ता विभिन्न दर्शनहरू सिकाउनुहुन्छ आफ्ना अनुयायीहरूलाई। यहाँ बुद्ध भगवानको अवतारको प्रसङ्ग आयो। अब अगाडि कलि अवतार, कल्की अवतार भगवानको प्रसङ्ग आउँदैछ। ब्रह्माजी भन्नुहुन्छ यर्ह्यालयेष्वपि शतां न हरे कथास्यो पाखण्डिनो द्विजजना वृषला नृदेवाः स्वाहा स्वधा वषडिति स्मगिरो न यत्र शास्ता भविष्यति कलेर्भगवान् युगान्ते। युगान्ते कले युगान्ते, कलियुगका अन्त्यमा भगवान चाहिँ शास्ता भविष्यति, सबैको शासन गर्नेवाला कल्की रूप अवतारमा शासन गर्नलाई प्रकट हुनुहुन्छ। अब किन त्यतिखेर के हुन्छ भन्दाखेरि यर्हि जतिखेर शताम आलयेषु अपि, सज्जनहरूका गृह घर घरमा पनि के हुन्छ, हरे कथा नस्यु, हरि भगवानका कथा लीला चरित्रहरूको गान हुँदैन। कलियुगको अन्त्यमा जब सज्जनका घरमा पनि हरि भगवानका लीला कथा चरित्रहरूको गान हुँदैन। अनि द्विजजना पाखण्डिन, ब्राह्मणहरू पाखण्डी हुन्छन्। क्षत्रिय वैश्य आदिको त कुरा छोडिदिउँ, ब्राह्मणहरू सबै पाखण्डमा प्रवृत्त हुन्छन्। अनि वृषला नृदेवाः वृषला, राजाका रूपमा चाहिँ शूद्रहरू प्रतिष्ठित हुन्छन्। अनि के हुन्छ त भन्दाखेरि स्वाहा स्वधा वषट इति गिरह यत्र न स्म। स्वाहा स्वधा वषट भनेको स्वाहा स्वधाकार हुँदैन। न पितृको यज्ञ हुन्छ, न देवताको यज्ञ हुन्छ, न कुनै मन्त्रको जप हुन्छ। कहीँ पनि यस्ता राम्रा मङ्गलमय वाणीहरूको उच्चारण हुन छोड्छ। तब कलियुगको अन्त्यमा भगवान कल्की अवतार धारण गरेर सबैलाई के गर्नुहुन्छ, शासन गर्नुहुन्छ। सबै दुष्ट राजाहरूलाई दण्ड विधान गर्नुहुन्छ, दण्ड प्रदान गर्नुहुन्छ भनेर कल्की अवतारको प्रसङ्ग यहाँ सुनाउनु भयो। अब अगाडि भन्नुहुन्छ स्वर्गे तपोहम ऋषयो नवये प्रजेशाः स्थाने च धर्ममखमन्वमरावनीशाः अन्ते त्वधर्महरमन्युवशासुराद्या माया विभूतय इमा पुरुषक्तिभाजः। स्वर्गे सृष्टिका समयमा तपस्या रूपमा अनि नवऋषयः, 9 ऋषि मरिचि अत्रि अङ्गिरा पुलस्त्य पुलह क्रतु दक्ष आदि 9 ऋषिहरू, त्यस्तै गरेर ये प्रजेशाः जो प्रजापतिहरू छन् ती सबै, अनि अहम म ब्रह्माका स्वरूपमा भगवान स्वयं प्रकट हुनुहुन्छ। सृष्टिकालमा 9 ऋषिहरू, प्रजापतिहरू, ब्रह्मा स्वयं म मेरा स्वरूपमा भगवान प्रकट हुनुहुन्छ भनेर बताउनु भयो। अनि अगाडि भन्नुहुन्छ स्थाने च धर्म मख मन्वमरावनीशाः, स्थाने पालन गर्नका लागि साक्षात् धर्म रूपमा अवतरित हुनुहुन्छ। अनि मख भनेको यज्ञ स्वरूपमा विष्णु भगवान अवतरित हुनुहुन्छ। मनुहरूका रूपमा भगवान अवतरित हुनुहुन्छ। अमरा भनेका देवताहरूका रूपमा भगवान स्वयं प्रकट हुनुहुन्छ। अनि अवनीशाः, अवनीशा भनेका पृथ्वीका राजाहरूका रूपमा पनि भगवान स्वयं प्रकट हुनुहुन्छ पालनका निमित्त। अनि फेरि अन्ते त्वधर्म हरमन्युवशासुराद्या, सृष्टिको अन्त्यमा प्रलयकालमा भगवान स्वयं के गर्नुहुन्छ, के अवतार धारण गर्नुहुन्छ भन्दाखेरि त्यो अधर्मका रूपमा आफै प्रतिष्ठित हुनुहुन्छ। हर रुद्रका रूपमा, अनि मन्यु भनेको सर्पका रूपमा, अनि मन्युवशासुराद्याः, मन्युवश भनेको सर्प, अनि आसुराद्याः असुरादिका रूपमा भगवान स्वयं के गर्नु, प्रलयलाई सार्थक तुल्याउनका लागि आफू स्वयं उपस्थित हुनुहुन्छ। त्यसपछि भगवानभन्दा अरू कुनै चिज पनि यो संसारमा अरू छैन भन्ने कुरा यहाँ बताउँदै हुनुहुन्छ। ये इमा माया विभूतय, ये जति पनि इमा यी अवतारहरू भएका छन् ती सबै पुरुषक्तिभाज अनन्त पराक्रमशाली भगवानका माया विभूतय, माया स्वरूप विभूतिहरू हुन्। भगवानले माया रूपमा आफैलाई विस्तारित गर्नुभएको हो। भगवानभन्दा अरू कुनै त्यस्तो दोस्रो चिज छैन भनेर यहाँ बताउनु भयो। अब अगाडि भन्नुहुन्छ विष्णोर्नुवीर्य गणनां कतमोर्हतिः यः पार्थिवान्यपि कविर् विममेरजांसि चस्कम्भयश्वरं हसा स्खलतां त्रिपृष्ठं
यस्मात् त्रिशाम्य सदना दुरुकम्पयानम्। य कवि, जो विद्वान व्यक्ति, अत्यन्त विद्वान भएर पार्थिवानी पृथ्वीका रजांसी विममे, पार्थिवानी अपि पृथ्वीका रजांसी अपि भनेको धुलाका कणहरूलाई पनि विममे गन्न सक्ला। बरु कुनै अत्यन्तै धेरै विद्वान भएर गणितज्ञ भएर पृथ्वीका धुलाका कणहरूलाई पनि के गर्न सक्ला, गन्न सक्ला। तर नु निश्चय नै विष्णोः वीर्य गणना, भगवानका पराक्रम रूप ती लीला चरित्रहरूको गणना गर्नका लागि कतमः य अर्हति, कसले पो सक्ला र, को योग्य होला र भगवानका लीला चरित्रहरूको गणना गर्नका निमित्त। यह अस्खलता स्वरम्भसा, जो भगवानले वामन रूपमा अवतारित भएर अस्खलता भनेको धैर्यतापूर्ण आफ्नो त्यो के भनौँ शरीरको मात्रालाई बढाउने खालको त्यो महिमालाई प्रसारित गरेर त्रिपृष्ठम त्रिशाम्य सदनाद उरु कम्पयानम, त्रिशाम्य सदनाद भनौँ न, यस्मात् किनभने त्रिशाम्य सदनात् भनेको सत्व रज तम गुणको पनि वासस्थान भएको प्रकृतिलाई पनि भेदन गरेर त्रिपृष्ठम भनेको ब्रह्माजीको सत्यलोकलाई पनि उरुकम्पयानम अत्यन्तै के गराउनु भएको थियो, डरद्वारा कम्पायमान बनाइदिनु भएको थियो। यस्ता भगवानले नै के गर्नुभयो, सारा अनि धारण गर्नुभएको थियो। चस्कम्भ भनेको धारण गर्नुभएको थियो, मतलब वामन स्वरूपमा अवतरित भएर सारा पृथ्वी भनौँ के 14 भुवनलाई नै नापिदिएर अन्तिममा ब्रह्माको लोकलाई पनि आफैले धारण गरिदिनु भएको थियो भनिसकेपछि यस्ता भगवानका अवतार चरित्रहरूको गणना गर्न को सक्ला भन्ने कुरो हो। अब अगाडि ब्रह्माजी भन्नुहुन्छ, नान्तम विदाम यहममि मुनयोग्रजास्ते माया बलस्य पुरुषस्य कुतो परेये गायन् गुणान् दश शतानन आदिदेव शेषोऽधुनापि समवस्यति नास्य पारम। माया बलस्य पुरुषस्य, मायाका स्वामी हुनुभएका भगवान परब्रह्म परमात्मा श्रीकृष्णको अन्तम भनेको अन्त सीमालाई चाहिँ, अन्त्यको सीमा त्यसलाई चाहिँ ये अमी मुनयः, यी मुनिहरू भनेका मरीचि अत्रि अंगिरा आदि 9 मुनिहरू, अनि ते अग्रजाः, ए नारदजी तिम्रा दाजु सनकादिहरू, अनि अहम म पनि नबिदामी, जान्दिन, म पनि भगवानको अन्त जान्दिन भनिसकेपछि अपरे ये कुतः, अरू यी सामान्य साधारण व्यक्तिहरूले के भगवानको त्यो गतिलाई जान्दछन् र। 10 शतानन आदिदेव शेष, 10 शतानन 1000 शिर हुनुभएका आदिदेव शेष भगवान शेष पनि अधुना अपि अहिले पनि अस्य पुरुषस्य, यी ब्रह्म परमात्मा भगवानको गुणान गायन, गुणानुवादहरू गाउँदै भनौँ न, पारम न समवस्यति, अहिलेसम्म पनि पार पाउनु भएको छैन। शेष भगवानले 1000 मुखबाट भगवान परब्रह्म परमात्माका गुणानुवादहरू आजसम्म पनि गाइराख्नु भएको छ, तर पार पाउनु भएको छैन भनिसकेपछि सामान्य व्यक्तिले भगवानका लीला चरित्रको गान गरेर पार पाउला भन्ने कुरा यहाँ बताउनु भयो। येषां स एव भगवान् दययेदनन्तः सर्वात्मनाश्रितपदो यदि निर्व्यलीकं ते दुस्तरामतितरन्ति च देवमायां नैषां ममामिति धे स्वश्रीगालभक्षे। यदि निर्व्यलीकं, यदि कसैले निष्कपट रूपमा सर्वात्मना आश्रित पद सम्पूर्णतया आफूलाई नै भगवानका श्रीचरणमा के गराउँछ, समर्पण गर्दछ भने स एव अनन्त भगवान, उनै अनन्त स्वरूप हुनुभएका भगवान परब्रह्म परमात्माले दयाद्वारा के गरिदिनुहुन्छ भन्दाखेरि दयया इदनन्तम यदनन्तम, दयाद्वारा चाहिँ येषां ती भक्तहरूलाई दुस्तरम देवमायाम अतितरन्ती, पार पाउनका लागि गाह्रो हुने खालको भएको त्यो देवमायाम भगवानकी मायालाई के गराइदिनुहुन्छ, पार गरिदिनुहुन्छ, मतलब मायाबाट हटाइदिनुहुन्छ, मायालाई हटाइदिनुहुन्छ, अथवा भगवानको भगवत तत्त्वलाई साक्षात्कार गर्नका लागि के गरिदिनुहुन्छ, सहजता प्रदान गर्नुहुन्छ।
अनि के हुन्छ त त्यति भइसकेपछि भन्दाखेरि स्वश्रृगाल भक्ष्ये येषां स्वश्रृगाल भक्ष्ये कुकुर स्व भनेको अनि श्रृगाल भनेको स्यालको भक्ष्ये भनेको आहार भनेको यो शरीर येषां यो शरीरमा चाहिँ के हुँदैन मम अहम इति धी न मेरो अहम म यस्तो बुद्धि चाहिँ हुँदैन। जब भगवानकी मायाले जो हामीहरूलाई भ्रम बनाइदिएकी छिन् ती मायाको पर्दा जब हट्छ तब हाम्रो यो शरीर केवल पाञ्चभौतिक छ, क्षणभङ्गुर छ, नाशवान छ भनेर हामी जान्दछौँ र मेरो म भन्ने यस्ता अहङ्कार बुद्धिहरू के भएर जान्छन् नष्ट भएर जान्छन् भनेर यहाँ बताउनु भयो। हामीहरूले आजको यो बसाइमा 42औं श्लोकसम्मलाई हेर्यौं। अब यहाँदेखि अगाडि ब्रह्माजीले नारदजीलाई के कस्ता प्रसङ्गहरू सुनाउनुहुन्छ अर्को बसाइमा अवश्य पनि सुन्नेछौँ। आजको सायंकालीन स्वाध्याय कक्षालाई भगवान श्री हरिका चरणमा विराम गर्दछु। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भागवत भगवान को